सो अब के छ हाम्रो कलेक्सन अफ क्रुड ड्रग हैन। यहाँ पार्ट्स अफ प्लान्ट छ, त्यो प्लान्टको पार्टहरूको नाम र कसरी कति बेला हामीले त्यो कलेक्ट गर्न मिल्छ। फर्स्टमा के छ हाम्रो रुट एन्ड राइजोम। यो रुट र राइजोम के हुन्छ भने जमिनभित्र पाउँछ हैन। र जेनरली कस्तो कस्तो प्लान्टहरूमा पाउँछ त एनुअल रुट र राइजोम छ नि, तिनीहरूलाई कहिले कलेक्ट गर्छ भने आफ्टर फुल ग्रोथ। त्यो कम्प्लिट ग्रोथ भइसकेपछि त्यसलाई अब उखार्ने, के भन्छ अपरुट गर्ने, अनि त्यहाँबाट त्यसको जुन रुट थियो र राइजोम थियो, जस्तै अब कुनै अदुवा रोप्छ अनि रोप्ने बित्तिकै त हामीले उखार्दैनौँ त्यसलाई। त्यसको सिजन आउँछ हैन, त्यो सिजनमा के हुन्छ भने त्यो फुल्ली ग्रो भइसकेको हुन्छ अनि त्यसपछि हामीले त्यसलाई उखार्छौँ अनि युज गर्छौँ। सो रुट, एनुअल रुट और राइजोमलाई कलेक्ट गर्ने टाइम भनेको कहिले हो? आफ्टर देयर फुल ग्रोथ भइसकेपछि। त्यस्तै अब यो के थियो हाम्रो एनुअल थियो, यानी एनुअलको अर्थ के? एक सालमा एकचोटि। यहाँ के छ भने बाइनियल छ भने एक सालमा दुईचोटि। पेरिनियलको अर्थ के हुन्छ भने एक सालमा मल्टिपल चोटि। ए सरी, यो एनुअल भन्नुको अर्थ एक सालमा एकचोटि, बाइनियल भन्नुको अर्थ 2 सालमा एकचोटि, र पेरिनियल भन्नुको अर्थ कमसे कम 2 और 2 भन्दा बढी सालमा यदि हामीले त्यहाँबाट एक्सट्र्याक्ट गरियो, निकालियो भने त्यो पेरिनियल भन्छौँ हामीले। सो एनुअलमा हाम्रो के थियो? आफ्टर देयर फुल ग्रोथ। बाइनियलमा के छ भने हाम्रो स्प्रिङ सिजनको दोस्रो सालको स्प्रिङ सिजनमा। त्यस्तै पेरिनियलमा के छ भने दोस्रो र तेस्रो साल बिफोर त्यसको वुडी फाइबर। वुडी फाइबरको अर्थ के हुन्छ भने जस्तै हुन्छ के भन्छ उसलाई, जस्तै म्याङ्गोको ट्री भइहाल्यो होइन। म्याङ्गोको ट्रीहरूमा के हुन्छ भने त्यसको फुल्ली मेच्योर त्यो सुरुदेखि नै के हुन्छ त्यसमा वुडी आउँछ होइन। तर कुनै कुनै प्लान्ट हुन्छ सानो नै हुन्छ अनि सानोमा के हुन्छ त्यसलाई त्यति हार्ड हुँदैन। तर त्यो जति मतलब बढ्दै गयो भने पछिबाट के हुन्छ भने त्यो सानो जुन हुन्छ नि त्यो पनि रुट के भन्छ उसलाई, त्यसमा पनि टिम्बरहरू आउँछ, ट्रङ्क बुझ्छ नि, त्यो ट्रङ्कहरू आएर के हुन्छ त्यो मेच्योर भएर अब रुट जस्तो काम गर्न थाल्छ। रुट होइन, त्यो वुड जस्तो। त्यही हो यहाँ के डेभलपमेन्ट अफ वुडी फाइबर। यो वुडी फाइबर बन्नुभन्दा अगाडि 2 और 3 साल बिफोर वुडी फाइबर। कसरी भन्नु सिम्पली भन्दाखेरि, सपोज यो कुनै प्लान्ट छ होइन, यहाँ लेख्नै मिल्दैन। यो एउटा कुनै प्लान्ट थियो र यो जुन प्लान्ट थियो नि यो अब के छ भने अहिले बच्चा छ होइन, सानो छ भने के हुन्छ सफ्ट हुन्छ। अनि त्यही के सपोज इक्जाम्पलको लागि लिँदाखेरि कुनै गुलाबको फुल छ होइन, सुरुमा के हुन्छ त्यसको प्लान्ट सफ्ट हुन्छ। त्यही प्लान्ट 3-4 साल यदि भयो भने त्यसको यो जुन डायमिटर हुन्छ नि पहिला यति पातलो थियो भने अब यो मजाले के हुन्छ भने यति मोटो हुन सकिन्छ। अनि यसमा के हुन्छ भने वुडी फाइबरको डेभलपमेन्ट हुन सकिन्छ। ठिक छ। त्यही हो पेरिनियललाई के हुन्छ भने वुडी फाइबर आउनुभन्दा अगाडि नै के गर्नुपर्छ भने एक्सट्र्याक्ट गर्नुपर्छ। लिफको कुरा हो। लिफमा के छ भने फ्लावरिङ भन्दा जस्ट अगाडि यो जुन फुलिरहेको हुन्छ नि त्यो फुल्ने बित्तिकै त्यो बेलामा और त्योभन्दा पहिला एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ लिफ्सलाई। यसको इक्जाम्पल के भइहाल्यो हाम्रो सेना और डिजिटैलिस। अर्को के छ भने स्टिम और वुड। स्टिम र वुड कब कलेक्ट गरिन्छ भने जब त्यहाँ डेभलपमेन्ट अफ लिफ भएको हुन्छ होइन, लिफ फुल्ली मेच्योर भएको हुन्छ, लिफ आएको हुन्छ त्यति बेलामा। र अर्को के छ भने त्यहाँ जाइलम टिस्यु, त्यहाँ इन्ट्रान्समा सोध्न सक्छ जाइलमले के क्यारी गर्छ र फ्लोएमले के क्यारी गर्छ। जस्तै जाइलम भइहाल्यो, जाइलमलाई अर्को केसँग रिलेट चाहिँ गर जल जस्तो। जाइलम जल, जल भनेको पानी, सो जाइलमले केलाई ट्रान्सपोर्ट गर्छ वाटरलाई। अर्को के छ भने फ्लोएम, फ्लोएम भनेको फल, फल भनेको के हुन्छ फुड। त्यही भएर फ्लोएमले के भन्छ फुडलाई क्यारी गर्छ र जाइलमले के गर्छ वाटरलाई क्यारी गर्छ। विच आर कलेक्टेड बिफोर द एक्जसन अफ जुस। त्यसमा एक्जसनको अर्थ हुन्छ के खत्तम हुनु होइन, ड्राई हुनु। म यो एकचोटि यस्तो यस्तो गरेर पढाइदिन्छु र एकचोटि रिभाइज गरिदिन्छु लास्टमा। अर्को के छ भने बार्क। बार्क भनेको जुन आउटर लेयर मैले भनेको थिएँ नि त्यो कहिले हुन्छ भने स्प्रिङ सिजनमा और अर्ली समरमा, स्प्रिङ और अर्ली समर। ठिक छ। कब? जब क्याम्बियम, त्यहाँ हामीले त्यो बोटनीमा पढेको होला नि क्याम्बियम, त्यो क्याम्बियम जब एक्टिभ हुन्छ
र अर्को के छ भने हाम्रो डिफ्रेन्ट मेथड्स द्याट हेभ इन कलेक्सन अफ बार्क। बार्कलाई कलेक्ट गर्नको लागि डिफ्रेन्ट मेथडहरू छ। फर्स्ट मेथड के छ हाम्रो, यो इम्पोर्टेन्ट छ है। फर्स्ट मेथड के छ हाम्रो, फेलिङ मेथड छ, अर्को छ अपरुटिङ मेथड, अर्को छ कोपिङ मेथड। फ्लावर्सको केसमा के छ भने फ्लावरलाई कहिले हामीले मतलब यसलाई फ्लावरलाई कहिले एक्सट्र्याक्ट गर्नुको अर्थ फ्लावरबाट त्यो बनाउनुको लागि हामीले यो फ्लावरलाई कहिले टिप्न सकिन्छ होइन, बिफोर पोलिनेसन। अब पोलिनेसनको अर्थ के भयो भने जस्तै यहाँ सोधिदिन सक्छ तिमीहरूलाई, यो संसारमा, यो पास्ट इयरको क्वेसन हो, यो संसारमा सबभन्दा मोस्ट इम्पोर्टेन्ट पोलिनेटिङ एजेन्ट कुन हो? त्यो हनी बी हुन्छ। ठिक छ। यो जुन पोलिनेटिङ एजेन्टहरू छ नि, यो पोलिनेसन हुने भनेको एउटा फेनोमेनन हो, एउटा प्रोसेस हो, र यसलाई गराउने जुन एजेन्ट हुन्छ नि, जुन इन्सेक्टहरू हुन्छ त्यसलाई पोलिनेटिङ एजेन्ट भन्छ। यो पोलिनेसन जुन छ त्यो दुई प्रकारको हुन्छ, एउटा हुन्छ सेल्फ पोलिनेसन, अर्को हुन्छ क्रस पोलिनेसन। सेल्फ पोलिनेसन भन्नुको अर्थ त्यही प्लान्टको मतलब त्यही प्लान्टबाट त्यही प्लान्टमा हुनु, त्यो एउटा भइहाल्यो। र एउटा के हुन्छ, त्यही फ्लावरबाट त्यही फ्लावरमा हुनु। एउटा त्यही प्लान्टको त्यही फ्लावरबाट त्यही फ्लावरमा हुनु, र अर्को हुन्छ त्यही प्लान्टको त्यो फ्लावरबाट त्यही प्लान्टको अर्को फ्लावरमा हुनु, त्यो सेल्फको अन्तर्गत आउँछ। र क्रसको अन्तर्गत के आउँछ भने सपोज यो ए प्लान्ट थियो, यो बी प्लान्ट थियो, स्पिसिस फरक छ, अब यहाँबाट यहाँ पोलिनेसन भयो भने त्यसलाई हामीले के भन्छौँ, क्रस पोलिनेसन भन्छौँ होइन। यो बोटनीतिरको छ, त्यही हो बिफोर पोलिनेसन और बिफोर देयर फुल एक्सपेन्सन। पोलिनेसन भन्दा अगाडि और एक्सपेन्सन भन्दा अगाडि। के को केसमा, क्लबको केसमा, लङको केसमा र स्याफ्रोनको केसमा। केसर भन्छ यसलाई हिन्दीमा, के भन्छ नेपालीमा पनि हिन्दीमा पनि। अर्को फ्रुटलाई कब हामीले कलेक्ट गर्छौँ, आइदर त्यो पाकेको हुनु पर्यो, राइप भन्नुको अर्थ हुन्छ पाकेको, फुल्ली पाकेको और हाफ पाकेको, तर फुल्ली ग्रोन। हर्ब्स र होल प्लान्टमा के छ भने जो सानो सानो हुन्छ नि मेडिसिनल प्लान्टहरू, त्यसलाई के गर्छ भने हामीले कहिले एक्सट्र्याक्ट गर्छौँ, एज फर्स्ट के हुन्छ जब त्यो फुल्ली ग्रोथ भएको हुन्छ। के को केसमा, तुलसीको केसमा। यो सबभन्दा इम्पोर्टेन्ट हो है, यो मेडिसिनल प्लान्टमा यस्तो प्लान्ट जसको होल बडी मेडिसिनको लागि युज हुन्छ भन्नुको अर्थ तुलसी भइहाल्यो। अर्को यो पुदिना छ। के छ भने अनअर्गनाइज्ड ड्रग, अनअर्गनाइज्ड ड्रग जस्तै यो रेजिन भइहाल्यो, प्लान्टकै प्रोडक्ट हो होइन, गम भइहाल्यो, लेटिस भइहाल्यो, यिनीहरूलाई कब कलेक्ट गर्छ, जब तिनीहरू के गर्छ भने उज आउट। उज आउटको अर्थ हुन्छ निस्किनु, प्लान्टबाट निस्केको बेला। अब यो रिभिजन टाइम, जस्तै हामीले के गर्यो, क्रुड ड्रगलाई कब कलेक्ट गर्छौँ, कुन टाइममा कलेक्ट गर्छौँ। फर्स्टमा के थियो हाम्रो रुट एन्ड राइजोम। रुट एन्ड राइजोमको अन्तर्गत पनि हामीले के पढ्यौँ, एनुअल पढ्यौँ, पेरिनियल पढ्यो, बाइनियल पढ्यो। एनुअलमा के थियो भने एक सालमा एकचोटि, र यो कुनमा हुन्छ भने कब गर्ने, हामीले कुन समयमा गर्ने भन्ने, जब त्यो फुल्ली ग्रोथ भएको हुन्छ, एनुअलको भयो। बाइनियलको के छ भने कमसेकम 2 साल एउटा कुनमा स्प्रिङ सिजनमा। पेरिनियलको के छ भने 2 और 3 बिफोर डेभलपमेन्ट अफ के यो उडी जाइलम छ नि, सरी उडी फाइबर छ, उडी फाइबरको डेभलपमेन्ट हुनुभन्दा अगाडि। अर्को के छ यहाँ हाम्रो लिभ्स छ, लिभ्समा के हुन्छ भने फ्लावरिङ भन्दा अगाडि, और ड्युरिङ और बिफोर फ्लावरिङ, फ्लावरिङ हुने बेला र त्योभन्दा अगाडि। सेनाको केसमा, डिजिटालिसको केसमा र भेन्काको केसमा। अब स्टिम र वुड, स्टिम र वुडमा के हुन्छ भने जबसम्म लिफ राम्रोसँग डेभलप भएको हुँदैन तबसम्म गर्नु पर्दैन। यदि लिफ यदि राम्रोसँग डेभलपमेन्ट भइसकेछ भने गर्न मिल्छ। र अर्को के छ भने जब इन्टायरली के भन्छ यो जाइलम टिस्यु कलेक्ट भएको छ। यो जाइलम टिस्युको बारेमा मैले एक्सप्लेन गर्दा के भने थिएँ, जाइलम फ्लोएमको कुरा आएको थियो। जाइलमले क्यारी गर्छ के, जाइलम ट्रान्सपोर्ट वाटर एन्ड फ्लोएम ट्रान्सपोर्ट फुड। र यो कबसम्म, कुन बेला, जबसम्म एक्जहसन अफ जुसको अर्थ, यो एक्जहसन अफ जुसको अर्थ के भयो भने त्यो प्लान्टबाट त्यो जुस जबसम्म कम हुँदैन तबसम्म। अर्को के छ भने बार्क, बार्क भनेको त्यही आउटर लेयर अफ प्लान्ट भइहाल्यो, प्लान्टको जुन ट्रङ्क हुन्छ नि त्योमा पाउँछ। र यो कहिले, आइदर स्प्रिङमा और अर्ली समरमा जब क्याम्बियम एक्टिभ हुन्छ। यो जुन लास्टमा छ नि यो क्याम्बियम, एकछिन तपाईँ, जुन लास्टमा छ हाम्रो जुन क्याम्बियम एक्टिभ छ नि यो केसमा,
त्यसपछि हामीले के पढ्यो भने यो जुन कलेक्सन अफ बार्क छ नि, यो कलेक्सन अफ बार्कलाई डिफ्रेन्ट टाइप्सले गर्न सकिन्छ। जस्तै सोधिदियो, यो सोध्दैन तर पनि फर इक्जाम्पल एउटा क्वेसन छ, कलेक्सन अफ बार्क इज डन बाई फेलिङ मेथड, अपरुटिङ मेथड, कोपिङ मेथड, अल अफ देम। एन्सर के हुन्छ? अल अफ देम। अर्को हाम्रो के भइहाल्यो? फ्लावर्स थियो होइन। फ्लावर्समा के हुन्छ भने कहिले गर्छ? बिफोर पोलिनेसन। पोलिनेसन पनि दुई प्रकारको थियो होइन, क्रस पोलिनेसन, सेल्फ पोलिनेसन। त्यही प्लान्टको त्यही फुलबाट भयो, त्यही फुलमा भन्ने यो सेल्फ भयो, र त्यो प्लान्टबाट अर्को प्लान्टमा भयो भने क्रस भयो। सबभन्दा इम्पोर्टेन्ट पोलिनेटिङ एजेन्ट भनेको के हुन्छ? इन्सेक्ट हुन्छ। इन्सेक्टमा पनि पर्टिकुलर यदि सोधियो भने के हुन्छ? हनी बी हुन्छ। केको केसमा, क्लोभको केसमा, स्याफ्रोनको केसमा। फ्रुटको केसमा के थियो भने आइदर त्यो राइप हुनु पर्यो होइन, और हाफ राइप, पाकेको हुनु पर्यो, अरू के भन्छ फुल पुरै पाकेको हुनु पर्यो, और आधा पाकेको हुनु पर्यो। तर त्यसमा के हुन्छ, यो जुन ग्रोन हुन्छ नि, ग्रोनको अर्को नाम के छ? बिल। यो के हुनु पर्यो? फुल्ली डेभलप्ड हुनु पर्यो। र लास्टमा के थियो हाम्रो? स्मल मेडिसिनल प्लान्ट। त्यसलाई हामीले के गर्छौँ? कहिले मतलब युज गर्छौँ? जब त्यो फुल्ली ग्रो भइसकेको हुन्छ, त्यो बेलामा। तुलसी भइहाल्यो, पुदिना भइहाल्यो। अनअर्गनाइजहरूलाई के छ भने, अनअर्गनाइजको अर्थ भइहाल्यो कि प्लान्टको एक्सट्र्याक्ट, जस्तै यो रेसिन छ, गम छ, ल्याटिस छ, यिनीहरूलाई कहिले हामीले गर्छौँ? जति बेला त्यो उज आउट हुन्छ, आफै निस्किन्छ त्यति बेला। ठिक छ? यो सब याद गर्नुपर्ने छ। यतिमा कसैलाई केही कन्फ्युजन छ? अब भोलि हामीले के गरौँला भने